नमस्कार, स्वागत छ एसटिएफ साप्ताहिक समाचारमा। अब प्रस्तुत छ सप्ताहभरिका प्रमुख गतिविधिहरू। अहिलेसम्मको सबैभन्दा खतरनाक लडाईँ हुन सक्ने कोभिड-19 को तेस्रो लहरलाई सम्बोधन गर्ने तयारीबारे पूर्व मुख्यमन्त्री पवन चामलिङद्वारा 5 सुझावहरू प्रस्तुत। कोभिड तयारीबारे हाइकोर्टले झपार्यो राज्य सरकारलाई। 46औं राज्य दिवसको उपलक्ष्यमा श्री चामलिङद्वारा सिक्किमको बृहत्तर हित र सुरक्षाको पक्षमा गम्भीरतापूर्वक जिम्मेवारी पालन गर्न राज्यवासीलाई आग्रह। एसटीएनएम अस्पतालको कोभिड-19 उपचारको भारलाई जिल्ला अस्पतालहरूमा नबारे प्रलयकारी परिणाम भोग्नुपर्ने डाक्टर मिचुङ भुटियाद्वारा आशंका व्यक्त। कोभिड संक्रमणबाट बाँच्न सबैलाई सजगता अपनाउन श्री गुरुङको अपिल। एसटिएफ पार्टीका संस्थापक सदस्य श्री टीका गुरुङको निधनमा पार्टी अध्यक्ष चामलिङद्वारा शोक प्रकट। अनि एसटिएफ दक्षिण जिल्ला कार्यकारिणी समितिका प्रतिनिधिहरू सामाजिक कार्यमा जुटे। कोभिड-19 को दोस्रो लहरले हाम्रो राज्यलाई धेरै चापिरहेको छ। कोभिड संक्रमण र मृत्यु संख्या राज्यमा लगातार बढिरहेको छ। यसलाई मध्यनजर राखी राज्यमा आजदेखि पूर्ण रूपले लकडाउन सुरु भएको छ। यसैले कोभिड-19 को महामारीबाट आफू पनि बाँच्न अरूलाई पनि बचाउन लकडाउनलाई पूर्ण रूपले पालन गरौं भनी एसटिएफ पार्टी अपिल गर्दछ। अब समाचार विस्तारमा। यस सप्ताह पूर्व मुख्यमन्त्री श्री पवन चामलिङलाई जनताको सवालमा कोभिड-19 को कहरले राज्यमा ल्याएको भयामी स्थितिबारे सोधिएको छ। प्रश्न यस प्रकार छ, कोभिड-19 को दोस्रो लहरको चपेटमा छौं। आज अभूतपूर्व ढङ्गले मानिसहरूले आफन्त स्वजनहरू गुमाउँदैछन्। रोगबाट पीडित नहुनेहरूको जीवन पनि दुःखसाध्य छ। अब तेस्रो लहरको कहर पनि झेल्नुपर्ने सम्भावना टङ्कारो छ। आसन्न स्थिति ज्यादै गम्भीर र खतरनाक देखिन्छ। यस स्थितिबारे केही भन्नुहुन्थ्यो कि? प्रश्नको उत्तरमा श्री चामलिङले म सरकार र जनताको ध्यान आसन्न तेस्रो लहरको कोभिड-19 तर्फ आकृष्ट गराउन चाहन्छु, जो अत्यन्तै भयावह र अशुभकारक हुन सक्नेछ। पहिलो लहरको तुलनामा दोस्रो लहर बढी घातक ठहरिएको छ र जानिफकारहरू दोस्रो लहरभन्दा पनि विनाशक लहर अब आउने चेतावनी दिइरहेका छन् भन्नुहुँदै, अतः यस सङ्कटकालीन घडीमा म केही जरुरी बुँदाहरूको उल्लेख गर्न चाहन्छु जसमाथि झट्टै विचार गरिनु जरुरी छ। बुँदा 1, जुन आकस्मिक र भयावह ढङ्गले कोभिडको संक्रमण र तत्जनित मृत्युको क्रम बढेको छ, त्यसले भाइरस झन्झन घातक बन्दै गएको र मानिसहरू कम सतर्क र भाइरसको सहज शिकार बन्दै गइरहेको तथ्यलाई जाहेर गरेको छ। यस अवस्थामा कतिपय अन्तर्राष्ट्रिय विशेषज्ञहरूले निकट भविष्यमै पूर्वोत्तर भारत कोभिडको चरम शिकार हुने बताइरहेका छन्। बुँदा 2, कोभिड नियन्त्रणलाई लिएर राज्य प्रशासनको तयारी सम्बन्धमा सिक्किम हाइकोर्टको पर्यवेक्षण गम्भीर प्रकृतिको छ, जसले हामीलाई झस्काएको छ। यस सङ्कटको घडीमा अस्पतालहरूको हालत त्यस ढङ्गको छ भने हामीलाई आश्चर्य लागिरहेको छ कि हामी कता जाँदैछौँ। म राज्य प्रशासनलाई आफ्नो तयारी ठिक पार्न र सो सम्बन्धको प्रतिबारे सार्वजनिक बयान दिन अनुरोध गर्दछु। यदि सरकारले जनताको अधिकार र मूल्यहरूको आदर गर्छ भने, जनताको जीवनको सम्मान गर्छ भने, सरकारले आफ्नो अहमलाई छोडेर माननीय हाइकोर्टले व्यक्त गरेको विचारलाई स्वीकार गर्नुपर्छ र संवेदनशील ढङ्गले काम गर्नुपर्छ। बुँदा 3, अहिलेसम्मको सबैभन्दा खतरनाक लडाईँ हुन सक्ने तेस्रो लहरलाई सम्बोधन गर्ने तयारी आजैबाट युद्ध स्तरमा सुरु गरिनु आवश्यक छ। विशेषज्ञहरूको विचारलाई सुन्नुपर्छ र उनीहरूको सुझावलाई हरेक मूल्यमा कार्यान्वित गरिनुपर्छ। यदि आज हामीले जीवनको सुरक्षा गर्न सक्यौँ भने मात्र भोलि हामी अझ अर्थपूर्ण ढङ्गमा अरू कामहरू गर्न सक्नेछौँ। यसरी नै पूर्व मुख्यमन्त्री तथा एसटिएफ अध्यक्ष पवन चामलिङले अहिलेसम्मको सबैभन्दा खतरनाक लडाईँ हुन सक्ने तेस्रो लहरलाई सम्बोधन गर्ने तयारीबारे आफ्ना 5 सुझावहरू पनि प्रस्तुत गर्नुभएको छ। पहिलो सुझाव, तेस्रो लहर विरुद्ध लड्न पूर्ण प्रशिक्षित स्वास्थ्य कर्मीहरूको एउटा विशाल दल खडा गरियोस्। सो दलका सदस्यहरूलाई सबै सम्भव सुविधा र सुरक्षा दियोस् ताकि उनीहरू पनि सुरक्षित रहनु र अरूलाई सुरक्षित गर्न उत्साहित बनुन्। दोस्रो सुझाव, सिक्किमलाई देशको पहिलो कोभिड मुक्त राज्य बनाउने लक्ष्य लिएर अभियान थाल्नुपर्छ।
हाम्रो राज्यको जनसङ्ख्या कम भएकोले हामी पूर्ण लकडाउन कायम गर्न सक्छौँ र 2 हप्ताभित्रमा सबैलाई टीकाकरण गर्न सक्नेछौँ। राज्यलाई भारतकै पहिलो कोभिड मुक्त राज्य बनाउने सपना, जपना र योजना सरकारको काम हो। तेस्रो सुझाव, तेस्रो लहरले युवा तथा बालकहरूलाई आक्रान्त बनाउने सम्भावनाको आलोकमा युवा पिँढीमा यसबारे व्यापक जनचेतना जागृत गर्ने अपिल सरकार समक्ष गर्दछु। विशेषज्ञहरूका मत अनुसार 12 वर्षभन्दा माथिका नानीहरूका लागि फाइजरको टीका सबैभन्दा सुरक्षित बताएको छ। राज्यका यस आयु वर्गका नानीहरूका निम्ति पर्याप्त फाइजर टीका उपलब्ध गराउने दिशामा सरकारले उपयुक्त निकायमा गम्भीर पहल सुरु गर्नुपर्छ। जहाँ इच्छा त्यहाँ उपाय, हाम्रा सबै नानीहरूलाई सुरक्षित राखिनुपर्छ। चौथो सुझाव, स्वास्थ्य कमजोर भएका बालक तथा वयस्कहरूलाई चिन्हित गरेर सरकारले उनीहरूलाई अतिरिक्त सुरक्षाको व्यवस्था गर्नुपर्छ। पाँचौं सुझाव, नानीहरूका निम्ति विशेष र अलग कोभिड वार्ड बनाइनुपर्छ। यसरी नै प्रश्नको उत्तर दिने क्रममा श्री चामलिङले सिक्किमले भुटान मोडलबाट सिक्नुपर्ने बताउनुहुँदै भुटानमा अहिलेसम्म कोभिडको कारणले केवल 1 जनाको मृत्यु भएको छ र केवल 16 दिनभित्रमा 93% जनसङ्ख्याको टीकाकरण गरिसकेको छ। हाम्रो जनसङ्ख्या भुटानभन्दा कम छ। मैले यस अघि पनि 16 मईभित्र सबै टीकायोग्य सिक्किमे नागरिकहरूलाई टीकाकरण गर्ने अनुरोध सिक्किम सरकार समक्ष गरिसकेको छु भन्नुभयो। यसै क्रममा श्री चामलिङले अझ भन्नुभयो, यदि सरकारले हाम्रो सुझाव सुनेको भए आज नोक्सानी कम गर्न र सुरक्षा व्यवस्थालाई सुदृढ पार्न सकिने थियो। आज मेरो प्यारो सिक्किम र सिक्किमवासी त्रासित र भयभीत अवस्थामा देख्नु पर्दा मेरो अन्तर रोएको छ। सिक्किमेहरूको जीवन मूल्य घटेको देख्दा चित्त दुख्छ। उनीहरू आफ्नो जीवन रक्षाको लागि आफै लड्नुपर्ने स्थितिमा छन्। यसबाहेक एसडिएफ अध्यक्ष चामलिङले वर्तमान मुख्यमन्त्री आफै कोभिड प्रोटोकल तोडेर सैकौं मानिसहरूको भिड लिई सार्वजनिक ठाउँहरूमा घुमिरहेको देखेर आफू चिन्तित बनेको र यसले गलत र उल्टो सन्देश फैलाएको छ भन्नुभयो। यसरी नै जब सरकार प्रमुखलाई नै स्थितिको भयावहता र गम्भीरताबारे चिन्ता छैन भने राज्यले के आशा गर्ने भनी प्रश्न गर्नुहुँदै म मुख्यमन्त्री र उनका सहयोगीहरूलाई सबै कार्यक्रमहरू भर्चुअल माध्यमबाट गर्न अनुरोध गर्दछु। सर्वप्रथम सिक्किमलाई सुरक्षित गरौँ, सिक्किमेलाई सुरक्षित गरौँ। त्यसो भएमा अन्य सबै कुराहरू आफै ठिक हुनेछन्, श्री चामलिङले भन्नुभयो। सिक्किम हाइकोर्टले कोभिड व्यवस्थापनमा अपर्याप्त तयारी गरेको सम्बन्धमा एउटा सुओमोटो पिआइएल माथि सुनाई गर्दै राज्य सरकारको कठोर शब्दमा आलोचना गरेको छ। न्यायमूर्तिद्वय मीनाक्षी मदन राई अनि भास्कर राज प्रधान लिएर गठित हाइकोर्टको खण्डपीठले राज्यमा कोभिड रोगीहरूका लागि चिन्ताजनक रूपले कम्ती पलङहरूको उपलब्ध बारे गम्भीर चिन्ता प्रकट गरेको छ। राज्यबाट प्रकाशित हुने एउटा अङ्ग्रेजी दैनिकमा छापिएको खबर अनुसार खण्डपीठले आफ्नो आदेशमा भनेको छ, महामारीले उत्पन्न परिस्थितिलाई ध्यानमा राख्दै एसटिएनएम लगायत राज्यका जम्मै जिल्ला अस्पतालहरूमा आइसियु पलङसहित अन्य पलङहरूको मुद्दा उठाएको छ। याचिकामा जिल्ला अस्पतालहरूमा आइसियु सुविधाहरू उपलब्ध छैनन्, कोभिड ड्युटीका लागि एम्बुलेन्स अनि पर्याप्त चालकहरूको अभाव देखिएको छ। राज्यमा दिन प्रतिदिन बढ्दो कोभिड रोगीहरू अनि जनसङ्ख्याको अनुपात अनुसार एसटिएनएम अनि जिल्ला अस्पतालहरूमा कोभिड रोगीहरूका लागि छुट्याएका पलङहरू चिन्ताजनक रूपले कम्ती छन्। सम्मानित एमिकस क्युरीहरूको रिपोर्ट अनुसार अस्पतालका ग्रेड 3 र 4 का स्टाफहरू जो कोभिड योद्धा पनि हुन्, उनीहरूको सङ्ख्या कम छ र यसको प्रबन्धन झट्टै गरिनुपर्छ। यदि उनीहरूको सुविधा अनि उनीहरूका परिवारहरूको स्वास्थ्यको मुद्दालाई पनि झट्टै सम्बोधन गरिनुपर्छ। कोभिड रोकथाम अनि उपचार सम्बन्धमा राज्यभरिका प्राथमिक स्वास्थ्य केन्द्र अनि उपस्वास्थ्य केन्द्रहरूको तयारी बारे पनि विचार गरिएको छ अनि हामीलाई उपलब्ध गराएको जानकारी अनुसार कोभिडका लागि आपतकालीन व्यवस्थापन लगभग नरहेको अनि यी केन्द्रहरूमा अक्सिजन सप्लाई पनि नभएको स्थिति छ। कोभिड टेस्टिङका केन्द्रहरूको सङ्ख्या पनि बढाइने आवश्यकता छ, जुन हाल पूर्व जिल्लाका 2 वटा अस्पतालहरूमा मात्र उपलब्ध छ। आइसियुमा भर्ना हुनुपर्ने रोगीहरूलाई अन्य जिल्लाहरूबाट एसटिएनएम अस्पतालहरूमा ल्याइँदैछ।
अनि अस्पतालहरूबीच समन्वयको अभावमा एकजना 26 वर्षीय महिलाको जीवन समाप्त हुन पुग्यो, जसलाई सिङताम अस्पतालबाट एम्बुलेन्समा ल्याएको थियो। तर आइसियु बेड र अक्सिजनको अभावका कारण उनले जीवन त्याग्नु पर्यो। भ्याक्सिन रेजिस्ट्रेसन अनि कुनै रोगी कोभिड पोजिटिभ भएको खण्डमा प्रोटोकल परिपालनको कम सम्बन्धी जागरुकता कार्यक्रमहरूलाई सर्वोच्च प्राथमिकता दिइनुपर्दछ। राज्य दिवसको 46औं वर्षगाँठको अवसरमा पूर्व मुख्यमन्त्री श्री पवन चामलिङले सिक्किमेली जनगणलाई शुभकामना व्यक्त गर्नुभएको छ। शुभकामना सन्देश जारी गर्नुहुँदै श्री चामलिङले राज्य दिवसको महत्त्वबारे सिक्किम भारतीय गणराज्यको 22औं राज्य बनेको 46औं वर्षगाँठको यस महत्त्वपूर्ण दिनमा एउटा प्रश्नले जवाबको आग्रह राख्दछ कि किन सिक्किमेली जनताले भारतीय गणराज्यमा सिक्किमलाई विलय गराउने निर्णय लिएका थिए। विलय आज इतिहास बनिसकेको छ। त्यो इतिहास सिक्किमेली जनता आफैले बनाएका हुन्। आज पनि यो कुरा सम्झिनु महत्त्वपूर्ण छ कि सिक्किमेली जनताले सिक्किमलाई भारतमा विलय गराउने ऐतिहासिक पदक्षेप यसकारण लिएका थिए कि उनीहरूलाई एउटा सुदृढ प्रजातन्त्र पाउने उनीहरूको आशा र आकांक्षा पूरा गर्ने अनि सिक्किमे जनतालाई समान राजनीतिक अधिकारको प्रबन्धन दिने वचन दिएको थियो। विलय अघि सन् 1973 को 8 मई सम्झौतामा हस्ताक्षर गरिएको थियो अनि त्यसैको आधारमा सिक्किमको भारतमा विलय गरिएको थियो भन्नुभयो। यसरी नै 8 मई सम्झौताले दिएको वचन अनुसार चुनावको प्रणाली यस्तो प्रकारले आयोजना गरिनेछ, जसमा विधानसभा जनसङ्ख्याका विभिन्न तबकाहरूद्वारा प्रतिनिधित्व गरिएको हुनेछ। विधानसभा अनि कार्यकारी परिषदको आकार अनि गठन यस्तो प्रकारको हुनेछ तथा समय समयमा निर्धारित गरिनेछ कि त्यसमा जनसङ्ख्याको कुनै पनि एउटा समुदाय जातीय मूल एथनिक ओरिजिनको कारण हावी नहोस् भन्ने कुरा सुनिश्चित गर्न विशेष ध्यान राखिनेछ तथा भोटिया लेप्चा मूलका सिक्किमे अनि नेपाली मूलका सिक्किमे जसमा चोङ अनि अनुसूचित जाति पनि सम्मानित छन् उनीहरूको पूर्ण सुरक्षा गरिनेछ भन्ने प्रमुख विषयलाई पनि श्री चामलिङले उल्लेख गर्नुहुँदै 14 अप्रिल 1975 को दिन एउटा जनमत सङ्ग्रह आयोजना गरिएको थियो अनि 26 अप्रिल 1975 को दिन सिक्किमको भारतीय गणराज्यमा विलय गरिएको थियो। यद्यपि सिक्किम भारतमा 46औं वर्ष अघि विलय गरिएको भए पनि समान राजनीतिक अधिकार, न्याय अनि सुरक्षाको विलयकालीन प्रतिबद्धता पूरा हुन अझै बाँकी छ। वास्तवमा भन्ने हो भने पुराना कानुनहरू अनि संविधानको धारा 371F अन्तर्गतका सिक्किमे जनताको विशिष्ट पहिचान यस अघिको सिक्किमको इतिहासको तुलनामा आज धेरै खतरामा छ भन्नुभयो। पूर्व मुख्यमन्त्री श्री चामलिङले आफ्नो सन्देशमा छुटेका 12 समुदायमाथि विलय पछिको ऐतिहासिक अन्यायलाई प्रकाश पार्नुहुँदै भन्नुभएको छ, विलय पछाडि सिक्किममा एउटा नयाँ सामाजिक आर्थिक परिदृश्य देखा पर्यो। सिक्किम ट्राइबल अर्डर 1978 अनुसार भोटिया लेप्चा, शेर्पा, डुक्पा, डोपथापा, छुम्बिपा, यल्मोले, काक्ते, ट्रोमोपा, टिबेटनलाई अनुसूचित जनजातिको हैसियत प्रदान गरियो। उसरी नै कामी, दमाई, माझी अनि सार्कीलाई अनुसूचित जातिको अधीनमा ल्याइयो। लगभग त्यसै समयकालमा भारत सरकार सिक्किमका नेपालीहरूलाई जनजातिको हैसियत प्रदान गर्न चाहन्थ्यो। सन् 1976 मा केन्द्रीय गृह मन्त्रालयका डाइरेक्टर जेनरल ओके मूर्तिले सिक्किमका मुख्य सचिवलाई पत्र लेखेर सिक्किमका नेपालीहरूलाई अनुसूचित जनजातिको अधीनमा ल्याउन सकिने सम्भावनाको अवस्थाबारे अवगत गराएका थिए। त्यतिखेर राज्य सरकार यो प्रस्तावमा सहमत नभएकोले नेपालीहरू यस अधिकारबाट वञ्चित भए। एलडी काजीको सरकार जान्दथ्यो कि नेपालीहरू किन छुटे, जसरी आज पनि जीवित त्यस समयका नेताहरू जान्दछन् जो त्यस ऐतिहासिक अन्यायका साक्षी हुन्। जतिखेर उक्त घटना घट्यो उनीहरू मूर्ख दर्शक थिए र आज पनि उनीहरूको मौनता कायम छ। विलयको सबैभन्दा ठूलो मुद्दा प्रायोरिटी प्रथाको उन्मूलन अनि सिक्किमका विभिन्न समुदायलाई जनसङ्ख्याको आधारमा सिटको प्रबन्धन अनि सुरक्षा थियो। तर विलयपछि नेपालीहरूले सिट आरक्षण प्राप्त गर्नको सट्टा छेउगेलको समयमा प्रायोरिटी प्रथा अन्तर्गत उनीहरूलाई प्रदान गरिएको 50% सिट पनि गुमाउनु पर्यो। सिक्किमेली जनता समान राजनीतिक अधिकारको आशामा भारतीय नागरिक बनेका थिए। तर विडम्बनाको कुरो विलयपछि नेपालीहरूको सिट गुम्यो अनि सन् 1978 मा उनीहरू जेनरल क्याटेगोरीमा बस्नु पुगे। प्रख्यात आहन
होलाकीले बुलाकी लाउनु, बुलाकीले नाखै लग्यो ले भने जस्तो सिक्किमेली नेपालीहरू आफ्नो दोहोरो अधिकारबाट नै वञ्चित भए। सिक्किम सरकार अनि भारत सरकार दुवैले चाँडै विलयको मूल भावनालाई बिर्सिदिए तथा सिक्किमेली जनताका आशा, सपना अनि आकाङ्क्षाहरूलाई चिसो बोरामा हालिदिए। इतिहासले यी 12 समुदायमाथि गरिएको ऐतिहासिक अन्यायमाथि प्रश्न उठाउनेछ। यसै क्रममा श्री चामलिङले एसडिएफ शासनमा सिक्किम भारतीय सङ्घको उदाहरणीय राज्य बनेको सत्यतालाई प्रकाश पार्नुहुँदै भन्नुभएको छ, एसडिएफ सरकार आउन अघि कुनै पनि समुदायका लागि स्थानीय शासन, सरकारी नोकरी अनि उच्च शिक्षामा आरक्षणको व्यवस्था थिएन। भारतीय संविधानले नै आरक्षणको प्रावधान राखेको छ, तर पहिलाका सरकारहरूले यसलाई कार्यान्वयन गर्न चासो दिएनन्। हाम्रो कार्यकालमा भारतको संविधानको आधारमा भोटिया, लेप्चा, महिला, ओबीसी, अनुसूचित जाति लगायत सबै समुदायका लागि स्थानीय स्वशासन, नोकरी अनि उच्च शिक्षामा आरक्षणको व्यवस्था हामीले सुरु गर्यौं। आज यो भारतमै एउटा उदाहरण हो कि कुनै पनि सिक्किमेली व्यक्ति आरक्षणको श्रेणीभन्दा बाहिर छैन। यो संविधानको धारा 371F अन्तर्गत विशेष प्रावधान अनुसार गरिएको हो। 25 वर्षको हाम्रो सरकारमा हामीले राज्यका बीएल समुदायलाई पूर्ण सुरक्षा दियौं। हामीले उनीहरूको राजनीतिक अधिकार ल्यान्ड रेभिन्यू अर्डर नम्बर 1 को सुरक्षा गर्यौं। नोकरीमा आरक्षण सुनिश्चित गर्यौं। स्थानीय स्वशासन तथा उच्च शिक्षामा आरक्षण प्रदान गर्यौं तथा धारा 371F को विशेष प्रावधान अनुसार उनीहरूको संस्कृति, परम्परा, धरोहर, धर्म, भाषा अनि जीवन पद्धतिको संरक्षण गर्यौं। जमिनी स्तरमा जनताको सशक्तिकरणमाथि जोड दिँदै हामीले सिक्किमलाई प्रजातान्त्रिक शासनतर्फ रूपान्तरित गर्यौं। सरकार गठन गर्न साथ हामीले हाम्रो बजेटको 70% रकम ग्रामीण विकासमा लगाउँदै जमिनी तहमा प्रजातान्त्रिक संस्थाहरूलाई सुदृढीकरण, पञ्चायती राज प्रणालीलाई क्षमता विकेन्द्रीकरण एवं हस्तान्तरण मार्फत जनताको सशक्तिकरण, महिलाहरूलाई सशक्तिकृत गर्नका लागि नीतिहरूको कार्यान्वयन अनि सामाजिक न्याय र समाजसेवी राजनीतिमाथि ध्यान केन्द्रित गर्यौं। निशुल्क शिक्षाको नीतिसहित स्कुल, असङ्ख्य कलेज एवं युनिभर्सिटीहरूको स्थापना गरेर हामीले सिक्किमका युवा मस्तिष्कहरूलाई सशक्तिकृत गर्यौं, जो सिक्किमको प्रजातान्त्रिक संरचनालाई सुरक्षा गर्न सहायक हुनेछन्, श्री चामलिङले भन्नुभयो। एसडिएफ कार्यकालमा सिक्किमले हासिल गरेको उपलब्धिबारे श्री चामलिङले अझ भन्नुभएको छ, जीडीपीलाई 5159% बढाउनुसँगै हामीले आर्थिक विकासको क्षेत्रमा अतुलनीय प्रगति हासिल गर्यौं। हामीले सिक्किमको प्रति व्यक्ति आयलाई रुपैयाँ 9,000बाट बढाएर रुपैयाँ 34,100 पुर्यायौं। साक्षरता दर 56%बाट बढाएर देशमै सर्वाधिक 96.72% पुर्यायौं। हाम्रो सरकारमा जनताको हकदार आयुमा 11 वर्ष वृद्धि भएर 73 वर्ष पुग्यो, जुन राष्ट्रिय औसतभन्दा धेर हो। सारा संसारमै हामी पहिलो जैविक राज्य बन्यौं। जनताका न्यूनतम आधारभूत आवश्यकताहरू पूरा गरिए अनि विश्व ब्याङ्कका अनुसार दोस्रो विश्वयुद्धपछि गरिबी घटाउनमा संसारको कुनै पनि राज्य मध्ये हामी पहिलो राज्य भयौं। एसडिएफ सरकारमै सिक्किमका औद्योगिकीकरण क्रान्ति सम्पन्न भयो। इको टुरिज्म, ग्रामीण पर्यटन अनि होमस्टे पर्यटनमा अभूतपूर्व वृद्धि मार्फत सिक्किमले देशमा सफलताको कथा लेख्यो। सिक्किमले प्रति वर्ष आफ्नो कुल जनसङ्ख्या भन्दा 4 गुणा बढ्ता पर्यटक आकर्षित गर्न सक्षम बन्यो। हामीले हाम्रो परितन्त्र अनुकूल जैविक अनि दीर्घमियादी विकास मोडललाई सिक्किमको ब्रान्ड बनायौं, जसलाई संयुक्त राष्ट्र सङ्घ, विश्व ब्याङ्क अनि योजना आयोग जस्ता संस्थाहरूले मान्यता प्रदान गरे। सिक्किमको विशिष्ट चिनारी सङ्कटमा रहेको सन्दर्भमा राज्य दिवसको अवसरमा श्री चामलिङले यद्यपि हामीले संविधानको धारा 371F द्वारा प्रत्ययभूत हाम्रो विशिष्ट चिनारीको सुरक्षा गर्यौं तथा एसडिएफ सरकारको कालमा सिक्किमलाई विश्वकै उदाहरण बनायौं, तर वर्तमान राजनीतिक विकासले सिक्किमेली जनताका लागि राम्रो लक्षण देखाएको छैन। हामी ती राजनीतिक विकासहरूको साक्षी बनिरहेका छौं, जसले सिक्किमेली जनताको विशिष्ट पहिचानलाई चुनौती दिँदैछ। भर्खरै सम्पन्न नगर निकाय चुनावहरूमा आधार कार्डहरूको आधारमा ट्रेड लाइसेन्स जारी गर्ने तथा स्थानीयहरूको
जमिन किन्न सकिने मुद्दा उठे। सिक्किम सब्जेक्ट नभएकाहरूले ग्रामीण क्षेत्रहरूमा सिक्किम सब्जेक्टधारीहरूको नाममा घर किन्ने तथा दोकानहरू खोल्ने कामहरू गरिएका छन्। सिक्किम सब्जेक्ट नभएकाहरूले सरकारी नोकरी पाइरहेका छन् अनि प्रशासनका उच्च पदहरूमा काम गरिरहेका छन्। संविधानको धारा 371F द्वारा प्रदान गरिएको विशेष सुरक्षामाथि यी हस्तक्षेपहरू हुन् अनि यो पूर्ण रूपले पुराना कानुनहरूको विरुद्धमा छन् भन्नुभयो। सिक्किमेली जनताको अधिकारलाई स्पष्ट पार्नुहुँदै श्री चामलिङले भारतीय संविधानको धारा 21ले जनतालाई जीवन अनि व्यक्तिगत स्वतन्त्रताको अधिकार दिन्छ। प्रत्येकलाई आफ्नो घरको सुरक्षा गर्ने वैधानिक अधिकार छ। यदि कुनै व्यक्ति अनुमति बेगर अर्काको घरमा पस्छ भने त्यसलाई अनधिकार प्रवेशको मुद्दा लाग्छ। एभरिथले भारतको संविधानले भारतीय जनतालाई आफ्नो राज्य चलाउने अधिकार दिन्छ। सिक्किम हाम्रो घर हो अनि यसको सुरक्षा गर्ने हाम्रो हक र जिम्मेवारी छ। उसरी नै अन्य राज्यका जनतालाई पनि उस्तै अधिकार छ। हामीलाई हाम्रो जमिन, सम्पत्ति, घर, राज्य अनि देशको सुरक्षा गर्ने अधिकार छ भन्नुभयो। यसरी नै उहाँले यदि हाम्रो घर र जमिन नै सुरक्षित छैन भने कसरी सिक्किमेली जनताको अधिकार संरक्षित बन्छ अनि कसले संरक्षण गर्नेछ भनी गम्भीर प्रश्न पनि गर्नुभयो। यस अतिरिक्त श्री चामलिङले अझ भन्नुभएको छ, यसको एकमात्र समाधान के हो भने हामी सिक्किमको बृहत्तर हितको पक्षमा उभौँ अनि सिक्किमलाई सुरक्षा गरौँ, जिम्मेवारीलाई गम्भीरतापूर्वक लियौँ। भारतको संविधानमा हाम्रा पुराना कानुनहरूलाई सुरक्षा गर्ने एउटा प्रावधान छ जसलाई हामीले उपयोग गर्नुपर्छ। त्यसको सट्टामा कानुनले हामीलाई सुरक्षा गर्नेछ। यदि हामी हाम्रो सामूहिक हितको पक्षमा एकजुट हुन सक्यौँ भने मात्र हामीले भोटिया लेप्चाको BL सिटको सुरक्षा, ल्यान्ड रेभिन्यू अर्डर नम्बर 1 विशेष BL सुरक्षा, लिम्बू तामाङ सिट आरक्षण अनि छुटेका 12 समुदायलाई धारा 371F को विशेष प्रावधान अन्तर्गत जनजाति मर्यादाको उपलब्धि हासिल गर्न सक्नेछौँ। 3वटा राष्ट्रिय कानुन एवं नीतिहरू CAA, NPR अनि NRC लागू भइसकेका छन्। यी कानुनहरूले सिक्किमेली जनतालाई कस्तो प्रभाव पार्नेछ भन्ने कुरा मुख्य सरोकारको विषय हो। थपमा कसरी यी कानुनहरूले धारा 371F, पुरानो सिक्किम सब्जेक्ट रेजिस्टर 1961, सिक्किम सिटिजनसिप एक्ट 1975 अनि हाम्रो विशेष सुरक्षालाई प्रभाव पार्नेछ भन्ने कुरामाथि हामीले गम्भीर रूपले विचार पुर्याउनु पर्नेछ। सिक्किममा पुरानो सिक्किम सब्जेक्ट रेजिस्टर अन्तर्गत 3.5 लाख सब्जेक्टधारीहरू छन्। यदि तपाईँ त्यसलाई सिक्किमको वर्तमान मतदाता सङ्ख्यासँग तुलना गर्नुहुन्छ भने तपाईँले थाहा पाउनुहुनेछ कि कसरी हाम्रो जनसङ्ख्यामा परिवर्तन भइरहेछ। यो गम्भीर सरोकारको विषय हो तथा म सम्पूर्ण राजनीतिक पार्टीहरू, नेताहरू, बौद्धिकहरू, नागरिक समाजका सदस्यहरू तथा युवाहरूलाई हाम्रो अधिकार र हाम्रो विशेष पहिचानको सुरक्षाका लागि एकजुट बनेर काम गर्ने आह्वान गर्दछु। हाम्रो विशेष पहिचानको सुरक्षा गर्न हामी संविधानको धारा 371F द्वारा सशक्तिकृत छौँ अनि हामीमाथि आइपरेको यो जिम्मेवारीलाई उपयोग गर्नुपर्छ। सिक्किमको हितको पक्षमा एकजुटता बारे श्री चामलिङले भन्नुभएको छ। यसर्थ राज्य दिवसको अवसरमा म सिक्किमेली जनगणसित उपयुक्त मुद्दाहरूमाथि उसले माग गरेसर गम्भीरतापूर्वक घोत्लिन आह्वान गर्दछु। जुन आशा र आकांक्षाहरूसित हामीले सिक्किमलाई भारतमा विलय गराएका थियौँ अनि जसका लागि हामीले आज राज्य दिवस पालन गरिरहेका छौँ, ती आशाहरू अझै पूरा हुन बाँकी नै छन्। हामीले सिक्किमको विशिष्ट पहिचानमाथि मरारिरहेका खतराहरूलाई राज्यको सामाजिक राजनीतिक परिदृश्यलाई नै फेरिदिने अनुमति दिन सक्दैनौँ। धारा 371F ले प्रदान गरेको सिक्किमेली जनताको राजनीतिक अधिकारको सुरक्षा एकदमै गरिनुपर्छ। राज्यका लागि सिक्किमेली जनता एकबद्धता हुनु नै पर्नेछ। सिक्किमेली जनताको रूपमा हामी सौहार्दतापूर्वक बाँचेको खण्डमा मात्रै सिक्किमको सुरक्षा हुनेछ। यदि यसो हुन्न भने सिक्किमको भविष्य अनिश्चयपूर्ण हुनेछ। मेरो 25 वर्षको सरकारमा हामीले सिक्किमेली जनताको आत्मसम्मान, विशिष्ट पहिचान अनि अधिकारको रक्षा गरेकोमा म बेहद गौरवान्वित अनुभव गर्दछु। मैले सिक्किमेली जनताको आत्मसम्मानलाई कहिले प्रश्नको घेरोमा आउन दिइनँ। म गर्व अनुभव गर्छु हामीले सिक्किमलाई विश्वमा नयाँ गरी चिनायौँ अनि हामी सबैले गर्व गर्न सक्ने गरी सिक्किमलाई उदाहरणीय राज्य बनायौँ। हामीले अत्यन्तै कठोर मेहनत अनि बलिदान दिएर हासिल गरेका उपलब्धिहरूलाई फोहोरमा नफालौँ।
आज हाम्रो राज्यले पनि महामारीको सामना गरिरहेको छ, जसले गर्दा हामीले हाम्रा असंख्य बहुमूल्य जीवनहरू गुमाउनु परेको छ। कोरोना पोजिटिभ हुने दर बढ्दो छ अनि सिक्किम देशमै दोस्रो सबैभन्दा बढ्दो मृत्युदर भएको राज्य बन्न पुगेको छ। यो हामी सबैका लागि अत्यन्तै चिन्ताजनक समय हो अनि हामी समस्त जनगणलाई आवश्यक सुरक्षा उपायहरू अपनाउन तथा कोभिड-19 प्रोटोकललाई पछ्याउन अपील गर्दछु। हामी सबै यसमा एकसाथ र एकजुट छौँ अनि भाइरसको विपत्ति विरुद्ध सङ्घर्ष गर्न सक्छौँ। म सिक्किमका समस्त जनगण समक्ष आत्मसुरक्षालाई आफ्नो प्राथमिकता बनाउन अनि सिक्किमेली परिवारलाई कोभिड-19 भाइरसबाट सुरक्षा गर्ने जिम्मेवारी ग्रहण गरिदिन अपील गर्दछु। कोभिड-19 विरुद्धको सङ्घर्षमा सिक्किम एकदमै खराब प्रदर्शन गर्ने राज्यहरूमध्ये एक भएको छ। सिक्किम 68.5% रिकभरी रेट सहित देशमा दोस्रो सबैभन्दा कम रिकभरी रेट भएको राज्य बनेको छ। हाम्रो सुरक्षा घट्दै गइरहेको छ भने हाम्रो नाजुकता बढ्दै गइरहेको छ अनि हाम्रो जीवन सुरक्षाविहीन बनिरहेको छ। यो समय हामीले प्रशासनबाट बढ्ता सतर्कता अनि उच्च स्तरको प्रदर्शनको माग गर्ने अनि यस युद्धमा भाग लिने जिम्मेवार नागरिक बन्ने समय हो। सामूहिक रूपमा हामीले यो अवश्य सक्नेछौँ। म हाम्रा संरक्षक देवताहरूसँग हामीले सामना गरिरहेका चुनौतीहरूबाट सिक्किमको सुरक्षा गरिदिन प्रार्थना गर्दछु। घरमै बस्नुहोस्, सुरक्षित बस्नुहोस् भन्ने आग्रहसहित श्री चामलिङले राज्यवासीलाई राज्य दिवसको शुभकामना व्यक्त गर्नुभएको छ। अब पालो भएको छ अध्यक्षको सन्देश। कोरोना महामारीले आज सबैभन्दा ठूलो प्रभाव शिक्षा क्षेत्रलाई पारेको छ। घरमा बसेर विद्यार्थीहरू अनलाइन शिक्षा लिन बाध्य बनेका छन्। यस्तो बेला आफ्नो विद्यार्थीहरूलाई शिक्षा दिन शिक्षकहरू दिलोज्यान दिएर खटिरहनु भएको छ। एसटेप अध्यक्ष पवन चामलिङले शिक्षकको गुण, महत्त्व, विशेषता र भूमिकामाथि यसो भन्नुहुन्छ। शिक्षक भनेको खाली क्लासरुम गएर पढाउने मात्रै होइन। शिक्षक भनेको त विचारले, व्यवहारले, चरित्रले, उसको जीवनले, आचरणले नै अनुकरणीय हुनु पर्यो, बुद्ध जस्तो हुनु पर्यो। अनि शिक्षक र विद्यार्थीको बिचमा सबभन्दा पहिला त एउटा इमोसनल रिलेसन हुनु पर्यो र शिक्षक त डरलाग्दो हुनु भएन। शिक्षक त सम्मानीय हुनु पर्यो, पूजनीय हुनु पर्यो अनि त्यो भाव विद्यार्थीको मनमा स्थापित गर्नु पर्यो। शिक्षक सबभन्दा पहिला गुरुबाबुले विद्यार्थीको मनबाट जुन शरम गर्छ सोध्नको लागि हो त्यो कुराहरू हटाइदिनुपर्छ मनबाट, एउटा विश्वास जगाइदिनुपर्छ कि म तिम्रो शिक्षक हो, तिमी मेरो विद्यार्थी हो, म सिकाउने हो, तिमी सिक्ने हो। तिम्रो र मेरो बिचमा पुरा खुल्ला हुनुपर्छ। कुनै बार बन्धन सरम भन्ने कुरा हुँदैन। त्यो एकदमै कुरा के छ सोध्नलाई त्यो भन्ने एउटा त्यो खालको एउटा कम्फर्ट विद्यार्थीले पाउनुपर्छ। राज्यमा कोरोना संक्रमणको संख्या दैनिक रूपमा 200 भन्दा अधिक बढिरहेको छ। यति मात्र नभएर दैनिक रूपमा 6 जना भन्दा अधिकले कोरोना संक्रमणको कारण ज्यान गुमाइरहेका छन्। यस प्रकारको भयमही र सन्तासपूर्ण स्थितिलाई सामना गर्नका निम्ति राज्य सरकारले बुद्धिमत्तापूर्वक पहल गर्न जरुरी रहेको एसडिएफ पार्टीका उपाध्यक्ष तथा पूर्व विधायक डाक्टर मिचुङ भोटियाले बताउनुभयो। श्री भोटियाले कोरोना संक्रमण राज्यको अभेग गाउँहरूमा पनि फैलिएको कारण सरकारले जिल्ला अस्पतालहरूमा पनि विभिन्न सुविधाहरू उपलब्ध गराउन आवश्यक रहेको विषयलाई जोड दिनुहुँदै जिल्ला अस्पतालहरूमा पनि कोभिड पेसेन्टका लागि 20 वटासम्म बेड, जसमा 5 वटा आइसियु, 5 वटा हाई डिपेन्डेन्सी युनिट र रहल 10 वटा कोभिड जेनरल वार्ड, यसबाहेक 20 जना कोभिड पेसेन्टलाई 24 घण्टामै उपचार गर्नका निम्ति 2 वटा अक्सिजन सिलिन्डर, अक्सिजन प्लान्ट सहित उपलब्ध गराउनु जरुरी रहेको छ भन्नुभयो। वर्तमान समयमा कोभिड रोगीहरूलाई उपचारको भार केवल एसटीएनएम अस्पताललाई मात्र परिरहेको, रोगीहरूले गुणात्मक उपचार प्राप्त गर्न असमर्थ बनिरहेको तथा एसटीएनएम अस्पताल कोभिड संक्रमणको केन्द्र बनेको लगायत कोभिड पेसेन्टलाई पौष्टिक खाना उपलब्ध नभएकोमा पनि श्री भोटियाले खेद प्रकट गर्नुभएको छ।
यसका साथै रोगी तथा रोगीलाई देखरेख गर्नेहरूले आफै दबाई पानी किन्न परिरहेको तीतो वास्तविकतालाई साझा गर्नुहुँदै महामारीको सङ्कट अवस्थामा आर्थिक विपन्न परिवारहरूले उपचारको खर्च कसरी बेहोरिरहेका छन् होला कल्पना गर्नुहोस् भन्दै श्री भोटियाले सरकारको ध्यान आकर्षण गराउनु भएको छ। हालमा जे भइरहेको छ एसटीएनएम प्रशासनलाई मात्र दोषारोपण गर्न सकिने बताउनु हुँदै डाक्टर मिचुङ भोटियाले कोभिडले ल्याएको बढ्दो आतंकित परिस्थितिलाई सामना गर्नका निम्ति एसटीएनएम अस्पतालको भारलाई जिल्ला अस्पतालहरूमा बाँड्न आवश्यक छ। समयमा नै सरकारले यस्तो कदम नउठाएको खण्डमा अकल्पनीय र प्रलयकारी परिणाम भोग्नुपर्ने आशंका व्यक्त गर्नुभयो। आज राज्यले विकट समय झेलिरहेको छ। एसटी पार्टीका उपाध्यक्ष श्री जीएम गुरुङले अपिल गर्नुहुँदै सिक्किमेली जनगणलाई सचेत बन्ने आग्रह गर्नुहुँदै भन्नुभएको छ, आज हामी सिक्किमे जनता लगायत भारत र विश्ववासी जनता कोरोना महामारीको दोस्रो र तेस्रो लहरको गम्भीर चपेटमा छौं। पहिलो लहरको तुलनामा यो दोस्रो र तेस्रो लहर झनै असरदार र तीव्र गतिमा फैलिरहेको छ। यस्तो अवस्थामा मास्क लगाउनु र हात साबुनले धुनु वा सेनिटाइजर लगाउनु मात्र पर्याप्त छैन। हामीले आफूलाई घुइँचोहरूबाट अलग राख्नु सकेसम्म घरमै बस्नु जरुरी छ। यसरी नै श्री गुरुङले हाम्रो पार्टी यस कठिन घडीमा सरकारसित सहयोगी भूमिकामा काम गरिरहेको छ। सरकारी तवरमा भइरहेका कमी कमजोरीहरू औल्याउँदै पनि हाम्रो पार्टीले सरकारलाई कोरोना महामारीसित जुझ्न हरेक सहयोग गर्ने कामहरू गरिरहेको छ। हाम्रा पार्टी अध्यक्ष श्री पवन चामलिङले पार्टीको जोरथाङ स्थित कार्यालयलाई कोभिड-19 केयर सेन्टर बनाउन सरकारलाई आह्वान गर्नुभएको छ। कोभिड महामारीसित जुझ्न र जनताको रोग प्रतिरोधक क्षमता बढाउन टीकाकरण मास भ्याक्सिनेसनलाई अब सुरक्षित तरिकाले पुर्याउन सरकारले घर घरमा स्वास्थ्य कर्मीहरूलाई पठाउन आवश्यक छ। राज्यका वरिष्ठ नागरिक, ज्येष्ठ नागरिक, विभिन्न स्वास्थ्य समस्याहरूसित जुझिरहेका नागरिकहरूलाई टीकाकरणको लागि स्वास्थ्य केन्द्र बोलाउनु, घण्टौं लाइनमा उभ्याउनु, भिडको हिस्सा बनाउनु घातक हुन जानेछ। महामारीको बढ्दो प्रकोपको कारण जनतामा भ्याक्सिन पाउने हडबडीले स्वास्थ्य केन्द्रहरूमा भिड बढाउन सक्छ, जुन थप संक्रमणको कारण बन्न सक्छ भन्नुभयो। यस अतिरिक्त स्वास्थ्य कर्मीहरूले घर घर पुगेर वरिष्ठ, ज्येष्ठ र स्वास्थ्य समस्या भोगिरहेका, घरमै बसेर अनलाइन शिक्षा लिइरहेका विद्यार्थी नागरिकहरूलाई टीकाकरण गरियोस्। यसरी नै जनसेवाको खातिर आफ्नो जीवनलाई जोखिममा पारिरहेका पुलिस कर्मीहरू अनि चालकहरूलाई प्रत्येक थानामा अनि ड्राइभर्स एसोसिएसनहरूको कार्यालयमा पुगेर टीकाकरण गरियोस् भनी उपाध्यक्ष श्री गुरुङले सरकारलाई आग्रह गर्नुभयो। अब पालो भएको छ जनता के भन्छन्। परिवर्तनको नारामा भुल्छिएर सिक्किमे जनताले एकपल्ट सत्ता परिवर्तन गरे तापनि अहिले आएर जनतालाई यसको पछुतो हुन थालेको छ। जनता पुनः एसडिएफ पार्टी र पवन चामलिङलाई सरकारमा फर्काउन आतुरिन थालेका छन्। तपाई आफै हेर्नुहोस् अहिले सिक्किमे जनता के भन्छन्। हामीलाई त एकदमै दुःख छ, किनभने कोपा नै हामीलाई चाहिन्छ। किनभने हाम्रो चामलिङ सरकार पुरानो, हामी उहाँकै अहिलेसम्म छात्र छायाभित्र रहिरहेका छौँ र उहाँलाई हामी जुनीभर हाम्रो मतलब जीवन रहन्जेल उहाँलाई सघाउने हो, सहायता गर्ने हो र मद्दत पुर्याउने हो, भोट दिने हो र जिताउने हो र कोपा आउनै पर्छ एकदमै। हामी जनताहरू सबै गाउँलेहरू एकात्रित भएर बहुमूल्य भोट दिएर उहाँलाई चाहिँ विजय घोषित गरेर हामी सरकारमा ल्याउन चाहन्छौँ। एकदम हामी सामना गर्नेछौँ, चाहे दुःखमा होस्, चाहे सुखमा होस्, चाहे पीडामा होस्, चाहे कष्टमा होस्, ज्यान दिएर भए पनि हामी सरकार ल्याउन चाहन्छौँ र हामी ल्याउने पनि छौँ र उहाँलाई हामी एकदमै बहुमूल्य भोट दिएर एकदमै उहाँलाई विजय गराउने नै छौँ हामी। एसडिएफ पार्टीका संस्थापक सदस्य तथा सक्रिय सहयोद्धा पूर्व सिक्किमको डिक्लिक पाक्योङ निवासी श्री टीका गुरुङको गत 8 मईको बेलुकी सिलगढीमा निधन भएको छ। उनको आकस्मिक निधनमा एसडिएफ पार्टीका अध्यक्ष श्री पवन चामलिङले संवेदना प्रकट गर्नुभएको छ। आफ्नो फेसबुक पेज मार्फत शोक सन्देश जारी गर्नुहुँदै श्री चामलिङले उनी एसडिएफ पार्टीका संगठन महासचिव रहेको र पार्टीको दर्शनमा सैद्धान्तिक रूपमा पूर्ण रूपले जोडिएका थिए भन्नुभएको छ।
यसरी नै अझ भन्नुभएको छ, उनको आकस्मिक निधनको खबरले म अचम्मित बनेर उनी हामीमाझ नरहेको खबरले मलाई ठूलो झट्का लागेको छ। उनी 4 टर्मसम्म निर्वाचित पञ्चायत बनेका थिए र उनी सिक्किमका विभिन्न सामाजिक संस्थाहरूको कार्यकारी दलको सल्लाहकार बोर्डमा पनि थिए। उनको समाजप्रतिको संलग्नता तथा विभिन्न सामाजिक मुद्दाप्रति उनको प्रतिबद्धतालाई सबैले प्रशंसा गर्दछन्। एसडिएफ पार्टीको सम्पूर्ण परिवारको पक्षबाट स्वर्गीय गुरुङको परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दछु। उनको देवन्तको क्षति उनको परिवारको मात्र नभएर सम्पूर्ण एसडिएफ पार्टीको पनि क्षति हो। म सर्वशक्तिमान ईश्वरसित स्वर्गीय टीका गुरुङलाई शान्तिपूर्वक बास मिलोस् भनी प्रार्थना गर्दछु भनी श्री चामलिङले हार्दिक संवेदना प्रकट गर्नुभएको छ। गत 15 मईको दिन एसडिएफ पार्टी दक्षिण जिल्ला कार्यकारिणी समितिका प्रतिनिधिहरू श्री चन्द्र खालिङ, श्री गिरीश चन्द्र राय, श्री विनोद राय, श्री पाल्जर भुटिया र श्री दानियल राईको एक टोलीले सुम्बुक, मानपुर अनि लुङचुङ गाउँको भ्रमण गरे। भ्रमण अवधिमा यस टोलीले गत 7 मईको दिन दुर्घटनामा परि मृत्यु हुनेहरू स्वर्गीय बुद्ध कुमार मगर, स्वर्गीय सन्ता कुमारी राई, स्वर्गीय लोकप्रसाद राई, स्वर्गीय राम राईको परिवारलाई भेटघाट गरी पार्टी तथा पार्टी अध्यक्षको पक्षबाट संवेदना व्यक्त गरे। यसरी नै यस टोलीले दुर्घटनामा घाइते बनेको सरिता राई, सन्जु राई, राजकुमार राई, चन्द्रकुमारी छेत्री, झुमा राई, दिल्ली प्रसाद प्रधान, रमेश माझी, सञ्चलाल राई, सुलचन्द राई, विकास राईलाई भेटी आर्थिक सहयोग पार्टी अध्यक्षको पक्षबाट प्रदान गरे। वाहन दुर्घटनामा ज्यान गुमाउने तथा घाइते हुनेहरू कञ्चनजङ्घा डिस्टिलरीज औद्योगिक कम्पनीमा कार्यरत कर्मचारीहरू थिए। एसडिएफ साप्ताहिक समाचारमा आज र यति नै। अर्को साता हामी फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।